नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओली दक्षिण पूर्वी एसियाली मुलुक भियतनाम र कम्बोडियाका लागि प्रस्थान। भ्रमणका क्रममा दुई मुलुकको बीच विभिन्न समझदारी हुने। प्रमुख प्रतिपक्षीलाई सम्मान गर्दै अघि बढेको सरकारी दाबी। संसदीय परम्परा अनुसार नै नीति तथा कार्यक्रम पास भएको मन्त्री बास्कोटाको भनाई। युवा पुस्ता सामाजिक सञ्जालको लतमा फस्दै मानसिक समस्या र आत्महत्याको जोखिम बढ्दो, साइबर अपराध पनि बढ्यो। आफैले आफैलाई राष्ट्रपति घोषणा गरेका भेनेजुएलाका विपक्षी नेता गुआइदोका सहायक पक्राउ। भेनेजुएलाले नराम्रो नतिजा भोग्ने अमेरिकी चेतावनी। र 16 वर्ष मुनिको एएफसी च्याम्पियनसिप छनौट फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। नेपाल समूह एमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली भियतनाम र कम्बोडिया प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आज भियतनाम र कम्बोडियाको औपचारिक भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको हो। दुवै मुलुकको औपचारिक भ्रमणमा जानु अघि प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायतले विदाई गर्नुभएको थियो। त्यस अवसरमा उहाँलाई नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। भियतनामका प्रधानमन्त्री न्युगन जुयान फुकको निमन्त्रणामा त्यहाँको 5 दिनको भ्रमणपछि प्रधानमन्त्री ओली कम्बोडियाका समकक्षी हुनसेनको निमन्त्रणामा त्यहाँको 3 दिने भ्रमणमा सहभागी हुनुहुनेछ। भियतनाममा प्रधानमन्त्री ओलीले त्यहाँका समकक्षी फुकसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। यसै गरी उहाँले भियतनामको हानाम प्रान्तमा आयोजना हुने अन्तर्राष्ट्रिय बुद्धिस्ट सम्मेलनलाई मुख्य वक्ताको रूपमा सम्बोधन गर्नुहुनेछ। सो सम्मेलनमा भारतका उपराष्ट्रपति वेंकट नायडू, मलेसियाका प्रधानमन्त्री महाथिर मोहम्मद सहितको उच्च राजनैतिक नेतृत्वको सहभागिता पनि हुनेछ। बुद्धको जन्मस्थल लुम्बिनी र शान्तिको सन्देशलाई विश्वभरि फैल्याउन सो सम्मेलनमा प्रधानमन्त्रीको सहभागिता महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। प्रधानमन्त्री ओलीको भ्रमणको क्रममा भियतनामसँग 3वटा समझदारी गर्ने सरकारको तयारी छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रवेशाज्ञा, व्यापार तथा लगानी प्रवर्धन र द्विपक्षीय परामर्श संयन्त्र निर्माणका विषयमा समझदारी गर्ने तयारी गरिएको हो। त्यसैगरी कम्बोडियाको भ्रमणका क्रममा द्विपक्षीय हवाई उडान सम्बन्धी विगतमा गरिएका समझदारीलाई अघि बढाउने र सहयोगको क्षेत्र थप विस्तार गर्ने विषयमा छलफल हुनेछ। दुवै मुलुकको साताव्यापी भ्रमण पूरा गरी प्रधानमन्त्री ओली आगामी जेठ 1 गते बुधबार अपराह्न स्वदेश फर्कनुहुनेछ। सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले सरकारको नीति तथा कार्यक्रममा संघीय संसदमा पेश गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रयोग गरेको मेरो सरकार शब्दप्रति कांग्रेसले प्रतिपक्षीको धर्म निभाउन विरोध गरेको टिप्पणी गर्नुभएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता बास्कोटाले संसद भनेको राष्ट्रिय मुद्दा वा अन्तर्राष्ट्रिय मुद्दाहरू वा विकासका विषयमा छलफल वाद विवाद गरेर सही निर्णय गर्ने थलो भएको बताउनुभयो। केही शब्दावलीको विषयमा बहस चलेको भए पनि नीति तथा कार्यक्रम पनि पास भएको भन्दै उहाँले संसदीय परम्पराकै शैलीमा आरोप प्रत्यारोप भएको तर्क गर्नुभयो। उहाँले प्रतिपक्षीसँग सम्बन्ध राम्रो भएको र प्रमुख प्रतिपक्षलाई सम्मान गरेर सरकार अगाडि बढेको समेत बताउनुभयो। उहाँले राजा महेन्द्रले पनि 2017 सालमा कु गर्दा सम्बोधनको अन्त्यमा जय नेपाल भनेको तथा बीपी कोइरालाले पनि प्रधानमन्त्री हुँदा मेरो सरकार भन्ने गरेको बताउनुभयो। त्यस्तै उहाँले प्रधानमन्त्रीको कम्बोडिया र भियतनाम भ्रमणटोलीमा संख्या धेरै नभएको जिकिर गर्नुभयो। सरकार अपदस्थ गर्दा सबै कुरा सिद्ध्याएर थन्क्याइसकेपछि लोकतन्त्र निगिसकेपछि महेन्द्रले जय नेपाल, श्री पशुपतिनाथले हामी सबैको कल्याण गरौँ, अनि कांग्रेसले त्यही जय नेपाल त्यो बोकेरै हिँडेको छ अहिलेसम्म उपर टिप्पणीहरू गर्छ। यो लोकतान्त्रिक अभ्यास नै हो। यसलाई कसरी समृद्ध परिष्कृत बनाउने भन्ने कुरा हो।
मन्त्री परिषद बैठकले अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कार्कीको कार्यावधि थप गरिएको छ। वैशाख 20 र 23 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता बास्कोटाले अर्को व्यवस्था नभएसम्मका लागि कार्यावधि थप गरिएको बताउनुभयो। त्यस्तै बैठकले विद्युत नियमन आयोगको अध्यक्षमा दिल्ली बहादुर सिंहलाई नियुक्त गरिएको छ। विश्व ब्याङ्कले दिन लागेको 10 करोड अमेरिकी डलर ऋण स्वीकार गर्ने निर्णय समेत गरेको प्रवक्ता बास्कोटाले बताउनुभयो। त्यस्तै बैठकले नेपाल र भियतनाम सरकारबीच हुने हवाई सेवा सम्झौतामा नेपाल सरकारका तर्फबाट समकक्षीको क्रम मिलाई हस्ताक्षर गर्न स्वीकृति दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा आज पनि संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफाबार छलफल भएको छ। समितिको कार्यालय सिंहदरबारमा बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले राखेका संशोधनसहित दफाबार छलफल दोस्रो दिन पनि जारी रहेको हो। विधेयकमाथि 95 जना सांसदले संशोधन दर्ता गरेर आएका थिए। विधेयकमा एकल र संयुक्त गरी 82 संशोधन परेका छन्। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले विधेयकमाथि आएका भाषागत संशोधनहरूलाई टुङ्ग्याएर अघि बढ्न पर्ने बताउनुभयो। उहाँले कानुनमा कुनै दुविधा भए नीतिगत निर्णय गरेर अघि बढ्न सरकार तयार रहेको पनि बताउनु भएको छ। दुविधा उत्पन्न भयो भने नीतिगत निर्णय गरेर जाने कुरामा चाहिँ कुनै दुई मत हुन्छ भन्ने लागेको छैन। भाषागत कुरा मिलाउनु पर्छ भने त्यो मिलाउने कुरामा कुनै अप्ठ्यारो छैन। विधेयकमाथि बुधबारदेखि समितिमा दफाबार छलफल सुरु भएको थियो। विधेयकलाई समितिले पारित गरेपछि संघीय संसदमा पेश हुनेछ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले राष्ट्रिय समावेशी आयोगलाई समावेशी आरक्षणको परिणामबारे विस्तृत विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको बैठकले समावेशी आरक्षणले लक्ष्यानुरूपको परिणाम हासिल गरेको छ वा छैन भन्नेबारे विस्तृत विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले विभिन्न जाति पिछडिएका वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, कर्णाली तथा आर्थिक रूपमा विपन्न लगायतको हकहित संरक्षण सम्बन्धी विषयमा सूक्ष्म ढङ्गबाट अध्ययन गरी विभिन्न क्रियाकलाप तथा गतिविधि त्रैमासिक रूपमा समितिलाई लिखित जानकारी गराउन समेत आयोगलाई निर्देशन दिएको छ। बैठकले आयोगको भौतिक संरचना, जनशक्ति लगायत स्रोत साधनको अभाव र कार्य सम्पादनलाई गति दिन आवश्यक बजेटको व्यवस्था गर्न समितिले अर्थ मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। सूचकाङ्क प्रतिबिम्बित हुने भएकोले विभिन्न सामाजिक, आर्थिक, भौगोलिक, ऐतिहासिक, जातीय, वर्गीय आयामहरूको विस्तृत सूक्ष्म र परिणाममुखी अध्ययन विश्लेषण गर्न र आयोगका गतिविधि क्रियाकलापहरू त्रैमासिक रूपमा समितिलाई लिखित जानकारी गराउन समिति राष्ट्रिय समावेशी आयोगलाई निर्देशन गर्दछ। बैठकमा आयोगका अध्यक्ष शान्तरा सुबुदीले अहिले आयोगले व्यवस्थापनसँगै खसार्य र पिछडिएका वर्गको अध्ययन कार्यालय अगाडि बढाइएको बताउनुभयो। स्पष्ट समानुपातिक समावेशीको आधारमा अगाडि बढ्छ, त्यसमा केही छैन। कर्णाली क्षेत्रलाई मूल प्रभावमा ल्याउनलाई हामीले कार्यक्रम बनाउने नेपाल सरकारले पनि लिएको छ, हामी सुझाव गर्ने गर्छौँ। र अर्को एउटा अघिले भने सवारी साधन विषय, त्यो सवारी साधन विषय इस्यु उठाउने विषय होइन कि यस्तासम्म समस्या छन् भने अहिले त्यो मेरो समस्या छँदा पनि छैन भने गरिसकेँ। समिति सदस्यहरूले प्राथमिकताको आधारमा काम गर्न आयोगलाई सुझाव दिएका थिए। बुधबारबाट सुरु भएको कांग्रेसको जागरण अभियानले कांग्रेसभित्र नयाँ ऊर्जा थपेको कांग्रेसले बताएको छ। कांग्रेसले अभियान अन्तर्गत शीर्ष नेताहरूको बोली समेत एउटै भावनामा रहेको दावी गरे पनि देशैभर भएका कार्यक्रममा नेताहरूले एकअर्कामाथि दोष थोपर्ने क्रम भने रोकिएन। अमृतराज काफ्लेको रिपोर्ट। बुधबारदेखि सुरु भएको हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस जागरण अभियानको पहिलो दिनको कार्यक्रम सफल भएको कांग्रेसले दावी गरेको छ। मोरङ र इलाम लगायतका जिल्लामा भने स्थानीय स्तरमा देखिएका समस्याका कारण बिहिबार मात्रै सुरु भएको जनाएको कांग्रेसले सरकारले गरेका गलत कामको खबरदारी गर्ने क्रममा एउटै स्वर भएको भन्दै अभियान सकारात्मक भएको दावी गरेको छ। नेपाली कांग्रेस पार्टीलाई नवीन सन्दर्भमा नवीन ढङ्गले सुदृढ गर्दै वर्तमान सरकार बनेताका समग्र व्यतिथि उप खरो ढङ्गले प्रहार गरेर अघि बढ्न आम रूपमा पार्टीको समग्र नेतृत्व पङ्क्तिमा एकता प्रस्तुत भएको छ। चाहे सभापतिज्यू रहनुभएको कार्यक्रममा होस्, चाहे 7वटा प्रदेशमा फरक फरक रूपमा पार्टीको केन्द्रीय पदाधिकारीहरू जानुभएको कार्यक्रम होस् या अन्य 70 ठाउँमा भएका उद्घाटनका कार्यक्रमहरू हुन्,
ती कार्यक्रमहरू मार्फत नेपाली कम्युनिस्ट पार्टीले एउटा जागरलाई आफ्ना उद्देश्यहरूलाई सम्प्रेषण गर्ने क्रमका अलावा सरकारको सन्दर्भमा सरकारका विधिको सन्दर्भमा एउटै स्वरमा एउटै भावमा हाम्रो पार्टीको नेताहरूको प्रस्तुति भएको छ। तर सिन्धुपाल्चोक लगायतका केही जिल्लामा अभियानकै क्रममा काङ्ग्रेसी कार्यकर्ताका बीचमा झडप समेत भएको थियो। फरक फरक गुटका कार्यकर्ताबीच स्थानीय स्तरमा झडप मात्रै भएन, बरु अभियानकै कार्यक्रममा शीर्ष नेताहरूका बीचमा जुहारी समेत चल्यो। सरकारले गरेका कामको विरोध गर्ने क्रममा नेताहरूका बीचमा मतैक्य देखिए पनि पार्टीभित्रको राजनीतिका बारेमा भने गुटगत बोली भने अभियानकै क्रममा समेत देखियो। कति ठाउँमा गर्नै नपाउने भाइसाहरूको हातमा घटाएको छ। त्यस्तै चाहिँ हरेक ठाउँमा घट्छ, बाँकी पनि छ। हामीले जनताले खोजेको विकल्प हामीले दिन सक्नुपर्छ। जनताले चाहे जस्तो नेपाली काङ्ग्रेस गर्न सक्नुपर्छ। नेताहरूका बीचमा देखिएको गुटगत बोलीलाई काङ्ग्रेसले भने लोकतन्त्रको सौन्दर्य भन्ने गरेको छ। काङ्ग्रेसले पार्टी राजनीतिमा देखिएका समस्याका बारेमा आफ्नो धारणा राख्ने छुट सबै नेताहरूलाई भएको बताउने गरेको छ। तर संशोधित विधानका बारेमा जिल्ला सभापतिहरूको असन्तुष्टि, नेतृत्वविहीन भातृ सङ्गठनहरू भएका बेला काङ्ग्रेसले सुरु गरेको अभियानमा उत्साह देखिएको दावी काङ्ग्रेसको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। वैशाख 26 अर्थात् कानुन दिवस आज विभिन्न कार्यक्रम गरी न्यायको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूले दिवस मनाएका छन्। सर्वोच्च अदालतले पनि राष्ट्रपतिको उपस्थितिमा कानुन दिवस मनाएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। कानुन दिवसका अवसरमा सर्वोच्च अदालत लगायत कानुनका क्षेत्रमा क्रियाशील सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरी मनाएका छन्। यसै अवसरमा सर्वोच्च अदालतले भने राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा कानुन दिवस मनायो। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा सहभागी थिए। साथै नेपाल सरकारका मन्त्री, संवैधानिक निकायका पदाधिकारी, कूटनीतिक नियोगका प्रमुख लगायत विशिष्ट व्यक्तिहरू सहभागी भएका थिए। कार्यक्रममा सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार निर्भदोर निरौलाले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाका लागि सबै क्षेत्रले सहयोग गर्नुपर्ने बताए। हस्तक्षेप मुक्त स्वतन्त्र न्यायपालिका बिना जनताको हक अधिकार सुनिश्चित हुन नसक्ने भन्दै मुख्य रजिस्ट्रार निरौलाले यसतर्फ सहयोग गर्न सबैसँग आह्वान पनि गरे। न्यायपालिकाले नागरिकप्रतिको उच्च समर्पण भाव र दायित्व बोध गर्दै न्यायिक सेवा प्रवाहको प्रभावकारिताको लागि सदैव क्रियाशील र प्रतिबद्ध रहँदै आएको बेहोरा सविनय निवेदन गर्दछु। विक्रम सम्वत 2007 सालको क्रान्तिपछि कार्यपालिकाबाट न्यायपालिका स्वतन्त्र भएको र 2009 साल वैशाख 26 गते प्रधान न्यायालय ऐन 2008 पास भएको दिनको सम्झनामा हरेक दिन वैशाख 26लाई कानुन दिवसका रूपमा मनाउन थालिएको हो। स्वतन्त्र न्यायपालिकाको मूल्य र मान्यतालाई अक्षुण्ण राख्दै न्याय प्रशासनलाई छिटो, छरितो, सर्वसुलभ, निष्पक्ष, सक्षम, प्रभावकारी र संविधान तथा कानुनप्रति थप उत्तरदायी बनाउने कार्यमा आजको यस विशेष दिनले हौसला र प्रेरणा प्रदान गर्नेछ भन्ने कामना गर्दछु। शक्ति पृथकीकरणको सिद्धान्तलाई अंगीकार गर्दै प्रधान न्यायालयलाई न्यायिक अधिकार प्रदान गरेको दिनको सम्झनामा 2048 सालको असोजको निर्णय अनुसार 2049 सालदेखि यो दिवस मनाउन थालिएको हो। परिवर्तित सन्दर्भमा कानुनविदहरूले न्यायपालिकाको गरिमा, स्वतन्त्रता र निष्पक्षता जोगाउनु पर्ने अवसर र चुनौतीको बीचमा न्यायालय रहेको बताएका छन्। प्रजातान्त्रिक अभ्यास अनुसार संवैधानिक सर्वोच्चता भएको मुलुकमा कानुनभन्दा माथि कोही हुँदैन। सबैले कानुन अनुसार चल्नुपर्ने हुन्छ। हुन त नेपालको संवैधानिक न्यायिक स्वतन्त्रतामा बेला बेलामा प्रश्न उठ्दै आएको छ। प्रजातन्त्रको अभ्यास भइरहेको समयमा समेत एउटै व्यक्ति कार्यपालिका र न्यायपालिकाको प्रमुख भएको इतिहास छ। प्रजातान्त्रिक अभ्यासका सन्दर्भमा राज्यका 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको शक्ति पृथकीकरण र स्वतन्त्रताको पक्षमा रहनु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वोच्च अदालतले मनाएको कानुन दिवसमा सहभागी अधिवक्ताहरूलाई सोधेका थियौं। कानुन दिवसको सान्दर्भिकता के छ, हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। आज देशमा विधिको शासन र कानुनीको सर्वोच्चतामाथि प्रश्न उठिरहेको बारेमा अनि इतिहासमै सबभन्दा बढी विवादित न्यायालय भइरहेको बारेमा जनसाधारणले न्यायालयप्रति प्रश्न उठाइरहेको सन्दर्भमा अब यसलाई रिफर्म गरेर जुडिसियरीलाई नै रिफर्म गरेर कानुन दिवस बनाउनुको सान्दर्भिकता हुन्छ। अहिले कार्यान्वयनको कुरा पनि अलिक फितलो देखिएको छ हैन। यो सन्दर्भ अहिले कानुन दिवसमा योसँग जोडेर हेर्ने हो भने अब हामीले कानुनलाई चाहिँ कार्यान्वयन गर्ने र न्याय सम्पादनको कुरा मुख्य कुरा हुन्छ भन्ने हिसाबले बुझ्नुपर्छ। फितलो भएर गएको न्यायहरूलाई किन्न सकिन्छ न्यायालय भन्नेलाई त्यो भ्रमलाई चिरेर वास्तविक न्याय पाउने टाइपमा त्यसलाई कसरी हामीले यहाँ सहज गराउन सकिन्छ, जनतालाई हामीले कसरी सेवा दिने हो। कानुनको महत्त्व र कानुनको आवश्यकता, जनतामा कानुनको एजुकेसन के छ भन्ने कुराको लागि सान्दर्भिकतासँगै यो कानुन दिवसको चाहिँ एकदम ठुलो महत्त्व छ। न्यायालयको गरिमा जति सप्रनु पर्ने हो त्यो नसप्रेर जति खस्किरहेछ त्यसमा चिन्ता हो। त्यसकारण यो कानुन दिवसले त्यसलाई अलिक ऊर्जा थपोस्। न्याय पाएका छैनन् र न्यायालयलाई किन्न सकिन्छ भन्ने एउटा जनमासमा एउटा जुन भ्रम छ, जनताहरूमा जुन विश्वास छैन होइन, जुन पीडा छ त्यो पीडालाई राहत दिने खालको न्यायालय बन्नुपर्छ। कानुन बाहेकका व्यक्तिहरूमा पनि कानुनको महत्त्वको विषयमा र कानुनले चाहिँ व्यक्तिमा पार्ने प्रभावको विषयमा एउटा सकारात्मक सन्देश जान्छ र त्यही सन्देशबाट सबैको एउटा कानुनको पालना र सभ्य समाज निर्माण गर्ने दिशातिर उत्प्रेरित हुन्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। समाचारमा अब एकैछिन विश्रामपछि युवा पुस्ता सामाजिक सञ्जालको लतमा फस्दै मानसिक समस्या र आत्महत्याको जोखिम बढ्दो, साइबर अपराध पनि बढ्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। आपसी सञ्जाल विस्तारका लागि प्रयोग हुने सामाजिक सञ्जाल अहिले विकृतिको रूपमा देखा पर्न थालेका छन्। सामाजिक सञ्जालकै कारण साइबर अपराधका घटना बढ्न थालेका छन् अनि सामाजिक सञ्जालकै लतमा फस्ने युवा मानसिक रोगी समेत बन्न थालेको चिकित्सकहरूले बताएका छन्। सृजना मिश्रको रिपोर्ट। यी सामाजिक सञ्जाल पहिले सम्पर्क विस्तार, सूचना आदान प्रदान र मनोरञ्जनका लागि प्रयोग भए पनि अहिले बिस्तारै विकृतिका रूपमा फैलन थालेका छन्। सामाजिक सञ्जालकै प्रयोग गरी अश्लीलता फैलाउने काम भएको छ भने साइबर क्राइमका घटना पनि बढ्न थालेका छन्। यी सबै घटनामा सामाजिक सञ्जाल नै मुख्य देखिएको प्रहरीको दाबी छ। सामाजिक सञ्जालको दुरुपयोग गरी कसैको मानहानि भएमा 2 लाख रुपैयाँसम्म जरिमाना वा 5 वर्ष कैद अथवा दुवै सजाय हुन सक्छ। यी दुवै सजाय हुने भएकाले त्यस्ता कार्यहरूमा सजग रहन आग्रह गरेको छ। कसैले पनि कसैको विरुद्ध जस्तोसुकै रिलेसन भए पनि पासवर्ड, किनभने यो चाहिँ पासवर्डबाट प्रोटेक्टेड भएको, पासवर्ड सेयर गर्नु हुँदैन। पहिलो कुरो पासवर्ड दिने। कहिलेकाहीँ के हुन्छ भने जस्तो एकदम रिलेसनमा बसेका हुन्छन् अनि त्यसै कन्फिडेन्सलाई उसको पासवर्ड उसलाई दिने, उसको पासवर्ड उसलाई दिने, रिलेसन बिग्रेपछि त्यही पासवर्ड युज गर्दै पनि फेरि दुरुपयोग गर्ने यो अवस्था हुन्छ। कसैले यस्तो कुराहरू गर्यो भने पनि त्यसको विरुद्ध चाहिँ गर्यो भनेर चाहिँ बोलाएर सहेर नबस्ने, आफ्नो अभिभावकहरूलाई भन्ने र नजिकको प्रहरीमा चाहिँ त्यसको सहायता माग्नुपर्छ। अहिलेको युवा पुस्ता सामाजिक सञ्जालको लतमै फसेको मनोचिकित्सकहरूको भनाइ छ। त्यसमा पनि किशोर किशोरीहरू बढी छन्। सामाजिक सञ्जाल प्रयोग गर्ने मध्ये 40% भन्दा बढी सङ्ख्या किशोर किशोरीहरूको छ। मोबाइल गेम तथा विभिन्न सामाजिक सञ्जालको लतमा फस्ने बालबालिकाहरू एकहोरो हुने, जिद्दी हुने, अपरिचित व्यक्तिहरूको सम्पर्कमा पुग्ने, आपराधिक गतिविधिमा संलग्न हुने तथा आत्महत्या गर्ने सम्मको खतरा रहने मनोचिकित्सकहरूको भनाइ छ। थुप्रै घन्टासम्म रात माया मारेर दिन माया मारेर
छुट्टीको दिनमा प्रायःजसो धेरै घन्टा सामाजिक सञ्जालमा बिताउने यो रिलेसनसिप इस्युहरू हैन केटा अथवा केटीसँगको सम्बन्ध सामाजिक सञ्जालबाट नै माया प्रीति गाँसिने सञ्जालमा नै झै झगडा पनि सञ्जालको कारणले गर्दाखेरि लागु पदार्थको दुर्व्यसनीमा फसिने इभन आत्महत्याका घटनाहरूसम्म पनि बढिरहेको पाइन्छ। सामाजिक सञ्जालको सही प्रयोगले मानिसलाई देश विदेशको घटनाक्रमका साथै नयाँ प्रविधिको बारेमा जानकारी हुन्छ भने यसको गलत प्रयोगले मानिसको क्षमता विकास रोकिनु मात्र होइन ज्यानै जाने खतरासम्म हुने गर्दछ। त्यसैले यसको उचित नियमन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सृजना मिश्र, काठमाडौँ। बालुवाटार स्थित ललिता निवासको अरबौं मूल्य बराबरको जग्गा व्यक्तिको पोल्टामा पुगेको रहस्य होस् या पशुपतिनाथको जग्गाको दुरुपयोग, अहिले चौतर्फी रूपमा सरकारी जग्गा बेचिएका खबर सार्वजनिक भइरहेका छन्। यही मेसोमा नेपाल भ्रमण वर्ष 2020 का संयोजक सुरज वैद्यको अर्गनाइजेसनले नै खोलाको जग्गा बेचेको रहस्य खुलेको छ। एक रिपोर्ट। बालुवाटारको ललित निवास, पशुपतिनाथ क्षेत्र लगायत चौतर्फी रूपमा सार्वजनिक जग्गा मिचिएको प्रसङ्ग उजागर भइरहँदा वैद्य अर्गनाइजेसनका सञ्चालक सुरज वैद्यले समेत सयौं रोपनी खोलाको जग्गा मिचेको रहस्य खुलेको छ। नेपाल भ्रमण वर्ष 2020 का संयोजक समेत रहेका वैद्यले सिमेन्ट उद्योग खोल्ने भन्दै पैसा र पहुँचका आडमा धादिङमा सयौं रोपनी खोलाको जग्गा मिचेर आफू खुसी काम गरिरहेको खुलासा भएको हो। अहिले धादिङको बेनीघाट रोडाङ गाउँपालिकामा चिनिया लगानीमा उनले वासिङ सिमेन्ट नारायणी प्राली सञ्चालन गर्ने भन्दै खोलाको सयौं रोपनी जग्गामा जथाभावी काम गरिरहेका छन्। हामीलाई प्राप्त प्रमाण अनुसार वासिङ सिमेन्टले मलेखु खोलाको 121 रोपनी जग्गा मिचिसकेको छ भने अरू सयौं रोपनी जग्गामा खोलाको धार नै परिवर्तन गरेर काम गरिरहेको छ। स्रोतका अनुसार सुरज वैद्यको अर्गनाइजेसनले अहिले केही स्थानीय जनप्रतिनिधि र पहुँचवालालाई हातमा लिएर खोलाको जग्गामा आफू खुसी धन्दा चलाइरहेको छ। तर यो विषयमा वैद्यले भने प्रतिक्रिया दिन मानेनन्। यता उद्योग विभागका अधिकारी भने पैसा र पहुँचकै आडमा कानुन कुल्चने कसैले पनि उन्मुक्ति नपाउने दाबी गर्छन्। वासिङ सिमेन्टमा जहाँसम्म सुरज वैद्य वा अन्य कुनै शक्तिशाली र माथिल्लो पहुँच भएका व्यक्तिहरूको कारणले गर्दा सार्वजनिक सम्पत्ति अथवा सार्वजनिक जग्गा हडपेको विषयमा कारबाही हुँदैन भनेर कहीँ कसैले शङ्का गर्छ भने त्यो गलत हो र कुनै पनि ठुलो वा सानो शक्तिशाली वा कमजोर कुनै पनि व्यक्ति कानुन हुने कारबाहीबाट उन्मुक्ति पाउन सक्दैन। हुन त सगरमाथा टेलिभिजनले यो विषय सार्वजनिक गरेपछि संसदको विकास तथा प्रविधि समिति, सार्वजनिक लेखा समिति र उद्योग विभागले छुट्टा छुट्टै अनुसन्धान गरिरहेका छन्। उनीहरूको अनुसन्धानपछि थप रहस्य बाहिर आउला। तर विदेशी लगानी भित्र्याउने नाममा नेपाली भूमिमा आएर मापदण्ड मिच्दै जग्गा कब्जा गरी काम गर्ने अधिकार कसैलाई छैन। त्यसैले नियमनकारी निकायले चाँडो भन्दा चाँडो अनुसन्धान गरी दोषीलाई कारबाही गर्नै पर्छ। श्रीमतीलाई जिउँदै जलाएर मार्ने श्रीमान धनुषामा पक्राउ परेका छन्। धनुषाको शहीदनगर नगरपालिका वडा नम्बर 1 चिरैया बस्ने मुकेश यादवले 5 वैशाखमा 22 वर्षीय पत्नी निर्मला देवीको शरीरमा पेट्रोल छर्केर आगो लगाएर भागेका थिए। निर्मलाको उपचारका क्रममा 16 गते मृत्यु भयो। धनुषा प्रहरीले मुकेशसँगै उनकी भाउजू श्यामा देवीलाई समेत पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। मुकेशको भाउजूसँग अवैध सम्बन्ध रहेको र भाउजूकै उस्काहटमा श्रीमतीको हत्या गरेको अनुसन्धानबाट खुलेको छ। लाई अब विशेष सूचनाको आधारमा यहाँ जिल्ला प्रहरी कार्यालय धनुषा इलाका प्रहरी कार्यालय सबै पठाइएको विशेष टोलीले उसलाई लुकी छिपिरहेको अवस्थामा हामीले कञ्चनपुर जिल्लाको गड्डा चौकी भन्ने जुन भारतसँग सीमावर्ती क्षेत्र हो त्यहाँ लुकी छिपी बसेको स्थानमा हिजो 25 गते त्यहाँबाट पक्राउ गरिन सफल भयो टोलीले।
घटना लगत्तै फरार भएका मुकेशलाई प्रहरीले कञ्चनपुरको गट्ठा चौकीबाट पक्राउ गरेको हो। प्रारम्भिक बयानमा मुकेशले भाउजूसँगको सम्बन्धका कारण पत्नीलाई जिउँदै जलाएको स्वीकार गरेका छन्। मुकेशका दाजु लामो समयदेखि रोजगारीको सिलसिलामा विदेशमा थिए। गत फागुनमा कमला नगरपालिका 5 की निर्मलासँग उनको विवाह भएको थियो। मुकेशको दाई नागे यादव करिब 5 महिना अघि स्वदेश फर्किए पनि देवर भाउजूको सम्बन्ध कायमै रहेको र एक दिन निर्मलाले दुवैलाई आपत्तिजनक अवस्थामा देखेपछि निर्मला मुकेशको निराशामा परेकी थिइन्। समयमै सडक कालोपत्र नभएको भन्दै काठमाडौँको बौद्धमा स्थानीयवासी विरोध प्रदर्शनमा उत्रिएका छन्। बौद्ध व्यापार सङ्घ र स्थानीयवासीले बिहिबार बौद्धमा सडक अवरुद्ध गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सडक कालोपत्र गर्न नथालेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिए। समयमा काम सम्पन्न नगरे ठेकदारलाई कारबाहीको माग समेत गरेका छन्। विभिन्न प्लेकार्ड बोकेका प्रदर्शनकारीहरू सडकमै बसेका थिए। प्रदर्शनकारीहरूले सडक किनारामा रहेको पोल ढालेर तारमा आगो लगाइदिएका छन्। प्रदर्शनका क्रममा स्थानीय र प्रहरीबीच घम्सा-घम्सी समेत भएको छ। स्थानीयवासीले लामो समयसम्म पनि सडक निर्माण सम्पन्न नगर्दा आफूहरू धुलो र हिलोमा हिँड्न बाध्य भएको भन्दै विरोध गरिएको बताएका छन्। ठेकदारलाई ज्ञापन पत्रदेखि लिएर बिन्ती भाउसम्म गर्दाखेरि पनि यो काम नगरेपछि 3 वर्ष भयो यो सरकारले यो रोड बनाउँछु भनेर खनेर भत्काएर धुलो बनाएको। अब टुसालसम्म बाटो बनेको छ, यहाँ छैन, अनि के काम लाग्यो त? जनता कोही पनि उठ्दैन, पुलिस आयो उ गर्यो लाखाट्यो, के काम भयो त? के काम भयो त? बनाउँछु भने होइन, अहिलेसम्म भनेको छैन। बहुत मान्छेहरू धुलो खन्दै बसेको छ। प्रदर्शनका क्रममा प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्दा केही बसमा क्षति पुगेको छ। राष्ट्रिय प्रसारणको बिजुली नपुग्दा उदयपुरको उदयपुरगढी गाउँपालिकाका सर्वसाधारण सोलरको भरमा छन्। ओडामा विद्युत पुर्याउन सामुदायिक विद्युतीकरणले ठाउँ-ठाउँमा विद्युतको पोल गाड्नुका साथै तार बिछ्याउने कार्य गरेको भए पनि अधिकांश तार चुडिएको छ। उदयपुरबाट गणेश सुप्रतिको उदयपुरको उदयपुरगढीमा हालसम्म लघु विद्युत बाहेक राष्ट्रिय प्रसारणको बिजुली पुग्न सकेको छैन। ग्रामीण विद्युतीकरण चलेको 2 वर्ष भए पनि स्थानीयहरू सोलर र जेनेरेटर प्रयोग गर्न बाध्य छन्। व्यवसायमा समस्या छ, सबै सोलरको भर पर्नुपर्छ। अब सोलर भएपछि समयमा सोलरले चाहिँ ब्याट्रीहरू चार्ज नहुने अनि त्यसले चाहिँ नेटहरू नचल्ने, यहाँ चाहिँ अब कारोबार गर्न धेरै कुरामा असहज छ। बाध्यता परेर अब तपाईँको सोलर बाल्ने सबैले चाहिँ सोलरहरू चाहिँ सिस्टमहरू राखेको छ। अहिले नहुँदा त यहाँ अब चलाएको भनेको सोलर सिस्टमले नै यहाँको अहिलेसम्म धानेर हो र यत्रो बजार व्यवस्थापन भएको छ। विद्युत नहुँदा यहाँको व्यवसायलाई चाहिँ असर गरेकै छ। त्यसो भएको हुनाले विद्युतको आवश्यकता हो। नभए त घाम लागेन भने सोलर हो, सोलरले पनि काम दिँदैन, अँध्यारोमै बस्नु परेको छ। ओडामा विद्युत पुर्याउन सामुदायिक विद्युतीकरणले ठाउँ-ठाउँमा विद्युतको पोल गाड्नुका साथै तार बिछ्याउने कार्य गरेको भए पनि तानिएका अधिकांश तारहरू चुडेका छन् भने पोलहरू समेत ढलेका छन्। सामुदायिक विद्युतीकरण योजनाले हालसम्म काम 70% प्रक्रियागत काम सकिएको जनाएको छ। जनसहभागितामा 5 करोड 84 लाख र सामुदायिक विद्युतीकरण विभागको झण्डै 52 करोड गरी जम्मा 58 करोड 49 लाखमा कार्य जारी रहेकाले चाँडै जनताले विद्युत सेवा प्रयोग गर्न पाउने सामुदायिक विद्युतीकरण समितिका अध्यक्ष देव गिरीको भनाइ छ। अहिलेसम्म हाम्रो प्रक्रियागत रूपले 70% काम सकिसकेको छ। हामीले 6 वडालाई सम्झौता भइसकेको छ काम गर्नलाई र कस्मिक रेणुदेवी कन्स्ट्रक्सनले जिम्मा लिएर त्यो काम अगाडि बढिसकेको छ। हाम्रो लक्ष्य 76 सालभित्रमा सबै घरधुरीमा बत्ती बाल्ने हो र हामी त्यसको लागि पनि राखेका छौँ र हामी पुर्याउँछौँ भन्ने हामीलाई विश्वास पनि छ। यता 8 ओडा रहेको उदयपुरगढी गाउँपालिकामा सबै ओडामा एकसाथ विद्युत पुर्याउन 2 चरण काम भइरहेको भए पनि जुन लक्ष्यका साथ काम हुनुपर्ने हो त्यो अनुरूप नभएको जनप्रतिनिधिको गुनासो छ।
सामुदायिक विद्युतीकरण अभियान चाहिँ हामीले लगभग 2 वर्ष भइसक्यो। अब यही अभियानमा छौँ र 8वटा वडा हाम्रो उदयपुरगढी गाउँपालिकाको 8वटा वडामा चाहिँ विद्युत बाल्ने घर घरमा चाहिँ बत्तीको सुविधा दिने भनेर हामी स्थानीय सरकार लागि परेका छौँ। जम्मा 2 प्याकेजमा विनियोजन गरेर 4-4वटा वडा गरेका थियौँ र पहिलो 2टा प्याकेज चाहिँ सम्झौता गरेर पनि टेन्डर लागेर उहाँले सबै सामानहरू खरिद गरेर अब यो चैत अन्तिमतिर भन्ने हामीलाई कुरा गर्नुभएको थियो। अब चैत पनि बित्न लाग्यो तर यो वैशाखमा चाहिँ सुरुदेखि नै अब तार पोलहरू झार्ने र विभिन्न यो टोलमा चाहिँ उहाँहरूले पोलहरू गाड्ने भनेर हामीलाई सूचना आएको। गाउँपालिकाको केन्द्र र ओडाहरू पनि नेपालटार बजारमा भएको एक बैंक लगायतका सरकारी तथा गैर सरकारी कार्यालयहरू पनि सोलर जेनेरेटरका भरमा छन्, जहाँ सामुदायिक विद्युतीकरणको काम सुरु भएको 2 वर्ष पुगिसकेको छ। तर अझै पनि हालसम्म कतै पनि विद्युत पुग्ने छाँटकाँट देखिएको छैन। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। नवलपरासीमा नारायणी नदीमाथि झोलुङ्गे पुल निर्माणले गति नलिँदा स्थानीय आक्रोशित भएका छन्। सुस्ताबाट नेपालका भूभाग आउन नारायणी नदीमा डुङ्गा नै तर्नुपर्ने बाध्यता पछि झोलुङ्गे पुल बनाउने तयारी गरिए पनि पुल निर्माण नहुँदा स्थानीय आक्रोशित बनेका हुन्। आर्थिक वर्ष 2073-74 सम्ममा निर्माण गरिसक्ने गरी जिम्मा लिएको पुल 2074-75 सम्म पनि काममा शून्यमै रहेपछि स्थानीय सरकारी ठेकदारलाई पटक ताकेता गरेपछि 76-77 सम्ममा सकिने प्रतिबद्धताका साथ पुनः काम सुरु गरेको थियो। पश्चिम नवलपरासीको पक्ली हेवाबाट सुस्ता गाउँपालिकाको सुस्ता जोड्ने गरी झोलुङ्गे पुल निर्माणको लागि केभी एन्ड पशुपति कन्स्ट्रक्सन कम्पनीले जिम्मा लिएको हो। पछि उक्त पुल बनाउने जिम्मा त्रिशुली एन्ड सहारा जेभीले लियो, तर अहिलेसम्म जमिन मुनिको पाइलिङ गर्ने काम पनि सकिएको छैन। ठेकदारले अहिले 3वटा पिल्लरको पाइलिङ जमिन मुनिको काम सकेको छ, जबकि पुलको डिजाइनमा 14वटा भन्दा बढी पिल्लर राख्न पर्ने गरी डिजाइन गरिएको छ। नवलपरासीको सुस्तामा 22 करोड 80 लाखको लागतमा पुल निर्माणका लागि उसले ठेक्का लिएको थियो। नारायणी नदीमा पुल निर्माण भई सुस्तावासीलाई आवत-जावतमा सहज हुने मात्र नभई सुस्ताको सुस्ता क्षेत्र आर्थिक रूपमा पनि समृद्ध हुँदै जाने सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेको भनाइ छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा आज ललितपुरको गावहाल पुर्याइएको छ। बुधबार पुलचोकबाट सुरु गरिएको रथयात्रा गावहाल पुर्याइएको हो। गावहालमा रातो मच्छिन्द्रनाथको दर्शन गर्नेहरूको भिड लागेको छ। घर घरबाट आएका नेवार समुदायका भक्तजनहरूले रातो मच्छिन्द्रनाथको रथमा पूजाआजा भजन कीर्तन गरी आफ्ना चेलीबेटीहरूलाई सोही ठाउँमा दक्षिणा दिने गर्दछन्। रथयात्रा आजै मङ्गल बजार हुँदै सुन्धारा पुर्याइनेछ। सुन्धाराबाट महाबौद्ध र चाकुबहाल हुँदै लगनखेल लगिन्छ। लिच्छविकालका राजा नरेन्द्र देवको पालामा भारतको कामरूप कामाख्या अर्थात् रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको किम्वदन्ती छ। रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको 8औं दिनसम्म घर घरबाट रातो मच्छिन्द्रनाथको रथयात्रामा सहभागी हुँदै भोज भतेर गर्ने गरिन्छ। सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि आफैलाई राष्ट्रपति घोषणा गरेका भेनेजुएलाका विपक्षी नेता गुआइदोका सहायक पक्राउ। भेनेजुएलाले नराम्रो नतिजा भोग्ने अमेरिकी चेतावनी र 16 वर्ष मुनिको एएफसी च्याम्पियनसिप छनौट फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक नेपाल समूह एमा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल राष्ट्र बैंकले आन्तरिक उत्पादन वृद्धिमा जोड दिएर आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आन्तरिक उत्पादन वृद्धिमा जोड दिएर आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारलाई सुझाव दिनुभएको हो। संघीय संसदको अर्थ समितिले आज काठमाडौँमा गरेको आगामी आर्थिक वर्षको प्री बजेट छलफलमा उहाँले मुलुकमा बढ्दो व्यापार घाटालाई कम गर्न पनि सरकारले आगामी आर्थिक वर्षको बजेटमा उत्पादन वृद्धिमा जोड दिनुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। मुलुकमा हाल 7 खर्ब 87 अर्ब व्यापार घाटा रहेको छ। गभर्नर नेपालले रिप्रेसनको भर नपर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
गभर्नर नेपालले मुलुकमा आर्थिक गतिविधिलाई बढावा दिन पुँजीगत खर्च बढाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्नेमा जोड दिनुभयो। चालु आर्थिक वर्षको हालसम्म संघीय सरकारले 35% मात्रै पुँजीगत खर्च गरेको छ। गभर्नर नेपालले पुँजीगत खर्च बढाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारसँग आग्रह गर्नुभयो। अब पालो खेल समाचारको। एएफसी अन्डर 16 च्याम्पियनसिप छनौट फुटबल प्रतियोगिताको तालिका सार्वजनिक भएको छ। एएफसीले आज सार्वजनिक गरेको समूह तालिका अनुसार नेपाल समूह एमा परेको छ। तालिका अनुसार नेपाल रहेको समूहमा ताजिकिस्तान, जोर्डन, श्रीलङ्का र कुवेत रहेका छन्। नेपाल रहेको समूहको छनौट प्रतियोगितामा जोर्डनमा आयोजना हुनेछ। नेपाल छनौटको शीर्ष टिम प्रतियोगिताका लागि छनौट हुनेछ। प्रतियोगितालाई पश्चिम, दक्षिण र मध्य भागमा विभाजन गरिएको छ, जसमा 25 टिम सहभागी हुनेछन्। त्यस्तै पूर्व र एसियन क्षेत्रबाट 22 टिमले खेल्नेछन्। गत वर्ष जापानले ताजिकिस्तानलाई पराजित गर्दै उपाधि उचालेको थियो। अब मौसम सम्बन्धी जानकारी। मौसम समाचारका प्रायोजक इस मौसम समाचार का प्रायोजक यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओली दक्षिण पूर्वी एसियाली मुलुक भियतनाम र कम्बोडियाका लागि प्रस्थान। भ्रमणका क्रममा दुई मुलुकबीच विभिन्न समझदारी हुने। प्रमुख प्रतिपक्षीलाई सम्मान गर्दै अघि बढेको सरकारी दाबी। संसदीय परम्परा अनुसार नै नीति तथा कार्यक्रम पास भएको मन्त्री बास्कोटाको भनाई। युवा पुस्ता सामाजिक सञ्जालको लतमा फस्दै मानसिक समस्या र आत्महत्याको जोखिम बढ्दो, साइबर अपराध पनि बढ्यो। आफैलाई राष्ट्रपति घोषणा गरेका भेनेजुएलाका विपक्षी नेता गुआइदोका सहायक पक्राउ। भेनेजुएलाले नराम्रो नतिजा भोग्ने अमेरिकी चेतावनी। र 16 वर्ष मुनिको एएफसी च्याम्पियनसिप छनौट फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। नेपाल समूह एमा। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।